एउटा भक्तको भावलाई 13 र 14 श्लोकमा श्री कृष्णले प्रतिपादन गर्नुभयो भने अरू भक्तहरूले यसरी उपासना गर्दछन्। अर्को पनि हेरौँ कसरी उपासना गर्दछन्। 16, 17, 18 लाई सँगै पढौँ। श्लोकमा एकदम ध्यान दिएर हेर्नुहोस्। अहम क्रतुरहम यज्ञः स्वदाहमहमौषधम् मन्त्रोऽहमहमेवाज्य महमग्निरहम हुतम्। पहिले यसलाई पदच्छेद गरौँ। अहम क्रतु अहम यज्ञः स्वधा अहम औषधम अहम अहम औषधम मंत्र अहम अहम एव आज्यम अहम अग्नि अहम हुतम। यो श्लोकमा अहम भनेर कृष्णले 8 पल्ट अहम शब्दको प्रयोग गर्नुभएको छ। साधक मलाई नबिर्सियोस्, उसको तटस्थता कहाँ हुनुपर्छ भन्ने भावले अहम शब्दको 8 पल्ट प्रयोग गर्नुभएको छ। अब 17वां श्लोक हेर्नुहोस्। पिताहमस्य जगतो माता धाता पितामह वेद्यं पवित्रमोङ्कारः वृक्षाम यजुरेव च। पिता अहम अस्य जगतः। पिता पदच्छेद अहम अस्य जगतः माता धाता पितामह वेद्यं पवित्रम ओंकारम ऋक्साम यजुः एव च। अब 18वां श्लोक। गतिर्भर्ता प्रभु साक्षी निवासः शरणं सुहृत् प्रभवः प्रलयस्थानं निधानं बीजमव्ययम्। गति भर्ता प्रभु साक्षी निवासः शरणं सुहृत् प्रभवः प्रलयः स्थानं निधानं बीजम अव्ययम। यी तीनवटा श्लोकमा भगवानले मेरो उपासना अलग अलग ढंगले गर्दछन् किनभने म यो हुँ, ध्यान दिएर हेर भन्न अब भगवानले भन्नुहुन्छ। के भन्नुहुन्छ? पहिले माथिदेखि हेर्नुहोस्। अहम क्रतुः, क्रतु पनि म हुँ। के हो? म अगाडि फेरि भन्छु। अहम यज्ञः, यज्ञ पनि म हुँ। अहम स्वधा, स्वधा पनि म हुँ। अहम औषधम, अग्निमा हवन गर्ने जुन सामग्रीहरू छ त्यसको नाम हो औषध, औषधि, त्यो पनि म हुँ। मन्त्र अहम, यज्ञमा बोलिने मन्त्रहरू पनि म नै हुँ। अहम आज्यम, आज्य पनि म नै हुँ, जुन घिउको धार दिइन्छ त्यो आज्यम। अहम अग्नि, प्रज्वलित हुने अग्नि पनि म नै हुँ। अहम हुतम, हवन गर्ने पनि म नै हुँ। पिता अहम अस्य जगतः, अस्य भनेको यो, जगतः भनेको जगतको, अहम पिता, म पिता हुँ। माता, माता पनि हुँ। धाता, धाता पनि हुँ। पितामह पनि म नै हुँ। वेद्यम, वेदनीय, जानने योग्य पनि, वेद्यम पनि म नै हुँ। पवित्रम, पवित्र पनि म नै हुँ। ओमकार पनि म नै हुँ। ऋक् साम यजुः एव च, ऋग्वेद यजुर्वेद सामवेद यो पनि म नै हुँ। गति पनि म हुँ। भर्ता पनि म हुँ। प्रभु पनि म हुँ। साक्षी पनि म हुँ। निवास पनि म हुँ। शरण पनि म हुँ। सुहृत् पनि म हुँ। प्रभव पनि म हुँ। प्रलय पनि म हुँ। स्थान पनि म हुँ। निधान पनि म हुँ। र अव्ययम बीजम, अखण्ड अविनाशी सनातन बीज पनि म नै हुँ। भन्दा म भन्दा अतिरिक्त छ के दुनियाँमा? अब हेर्नुहोस्, यो क्रतुहरू केलाई भनिन्छ यसलाई हामी ध्यान दिएर हेरौँ। सबै यज्ञका भावहरू हुन्। क्रतु, क्रतुको अर्थ के हो भन्दाखेरि यज्ञको नाम नै क्रतु हो। त्यसकारणले इन्द्रको नाम हो शतक्रतु। वैदिक विधि अनुसार श्रौत जुन कर्म गरिन्छ त्यसको नाम हो क्रतु, त्यो यज्ञको नाम हो क्रतु। अर्को शब्द आयो यज्ञ। अब यज्ञ केलाई भनिन्छ? क्रतु अलग हो, यज्ञ अलग हो।
भन्दाखेरि वैदिक विधि अनुसार जुन यज्ञ गरिन्छ त्यसको नाम हो क्रतु, तर पौराणिक विधि अनुसार जुन कर्म गरिन्छ त्यसको नाम हो यज्ञ। जस्तो उदाहरण म हजुरहरूलाई दिउँ, भगवान गणपतिको आवाहन गर्दाखेरि हरि ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम। यो गणपतिको आह्वान हो। श्रीमन महागणाधिपतये आवाहयामि पूजयामि इत्यादि जुन शब्द आउँछ कर्मकाण्ड, यो गणपतिको आवाहन हो। अब पौराणिक विधिमा के छ? वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा गजाननं भूतगणाधिसेवितं कपित्थचाम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम श्रीमन महागणाधिपतये आवाहयामि। हेर्नुहोस्, मन्त्र अलग अलग छन् तर बोलाउने नाम गणपतिकै नाम हो। ओके, पहिलेको मन्त्र वैदिक मन्त्र हो। हाम्रो सनातन धर्ममा दुई प्रकारका विधिहरू छन्, एउटा श्रौत विधि, एउटा स्मार्त विधि। तपाईहरु क्यालेन्डरमा हेर्नु होला, हाम्रो नेपालको क्यालेन्डरमा पनि सायद हुन्छ होला, क्यालेन्डरमा जस्तो एकादशी 2 दिन एकादशी राखेको हुन्छ, लेखेको हुन्छ माथि श्रौत एकादशी स्मार्त एकादशी भनेर। त्यसरी नै जन्माष्टमी पनि दुईटा। प्राय हाम्रा त श्रौत भनेको वैदिक विधि अनुसार जो कार्य गरिन्छ, जुन यज्ञ गरिन्छ त्यसलाई क्रतु भनियो। भगवान भन्नुहुन्छ त्यो पनि अहम। र यज्ञ पौराणिक विधि जुन मैले अहिले पुराणका श्लोकहरू सुनाए, पौराणिक विधि अनुसार जुन यज्ञ गरिन्छ त्यसलाई यज्ञ भन्यो। अब स्वधा भन्ने शब्द आयो। अब यो स्वधा के हो यो कुरोलाई जान्नुहोस् नि। स्वधाको अर्थ हो पितृहरूलाई श्राद्ध गर्दाखेरि, हेर्नुहोस् स्वाहा र स्वधा। स्वाहा शब्द देव विशेषका लागि प्रयोग गरिन्छ। जस्तो कुनै पनि मन्त्र पढ्नुहोस्, ओके, मन्त्र पढेर जस्तो ओम त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् ओम इदं महामृत्युंजयाय स्वाहा इदं महामृत्युंजयाय इदं न मम। ओके, अब महामृत्युंजय अथवा तो ओम नारायणाय स्वाहा इदं नारायणाय इदं न मम। ओम गणपतये स्वाहा इदं गणपतये इदं न मम, हैन। ओम इंद्राय स्वाहा इदं इंद्राय इदं न मम। ओम वरुणाय स्वाहा इदं वरुणाय इदं न मम। ओम राहवे स्वाहा इदं राहवे इदं न मम। यो स्वाहा शब्दको प्रयोग हुन्छ। यसरी नै पितृहरूलाई जब हामी कुनै पनि अन्न जल इत्यादि तर्पण गर्दछौं त्यहाँ स्वाहा शब्दको प्रयोग गरिँदैन, त्यहाँ स्वधा शब्दको प्रयोग गरिन्छ। त्यसकारणले अहम स्वधा, स्वधा पनि म नै हुँ, यानी पितृहरूलाई अर्पण गरिने तर्पण गरिने जो हुन्छ त्यसलाई स्वधा भनियो। त्यो पनि भगवान हुनुहुन्छ, म नै हुँ, यसलाई स्वधा भनियो। अब औषधम, औषधि भनेको के हो? अब अलिकति विचार गर्नुहोस्। हाम्रो जुन हवन सामग्री हुन्छ नि त्यो बडा दिव्य हुन्छ हवन सामग्री। त्यसकारणले सनातन धर्मका जति पनि क्रिया प्रक्रियाहरू छन् हाम्रा परम वैज्ञानिक प्रक्रियाहरू छन्, बहुत वैज्ञानिक प्रक्रियाहरू छन्। यो विज्ञानले सिद्ध बनाएको छ सनातन धर्म अवैदिक होइन, अवैज्ञानिक होइन, परम वैज्ञानिक हो। यदि अवैज्ञानिक हौं भने हामी हौं, किनभने हामीलाई केही पनि कुरो थाहै छैन। आयोवा युनिभर्सिटी होला, सायद महर्षि को युनिभर्सिटी छ अमेरिकामा, जसको कामै यही हो वैदिक सनातन धर्मको आजको अनुसारले रिसर्च गरेर अनि बाहिर त्यो कुरोलाई निकाल्ने। हजारौं गोरेहरू प्रोफेसर इत्यादि छन् त्यहाँनेरि, हामी जान्दैनौँ, तर वास्तवमा यो परम वैज्ञानिक हो।
तर अहिले राम्रो विचार गर्ने हो भने सनातन धर्मदेखि अतिरिक्त अरू जुन छ त्यो धेरैवटा मत मतान्तरहरू अवैज्ञानिक छन्। जस्तो आजको हिसाब किताबमा तपाईँ लिनुहोस्, इस्लाम धर्म लिनुहोस्। इस्लाम धर्म आजको दृष्टिकोणमा अवैज्ञानिक हो। किन अवैज्ञानिक हो भने कुरानमा इस्लाम जसले मान्दछ त्यो मात्र खुदाको प्रिय व्यक्ति हो। इस्लाम नमान्नेदेखि सबै नै काफिर हुन्। काफिरलाई मार्यो भने जन्नत पाइन्छ, त्यस्तो कुरानमा आयतमा लेखेको छ। यो कुरो आज यो कुरो हुन सक्छ। त्यसकारणले तपाईँ हेर्नुहोस्, 99% टेररिस्टहरू प्राय गरेर इस्लामिक टेररिस्ट हुन्छन्। जब अब त बोल्न थाले, मान्छेहरूले भन्न थाले। किन भन्दाखेरि उनीहरू हुनुको मूल कारण कुरान हो। कुरानमा स्पष्ट लेखेको छ। यो कुरो यस्तो वेदमा लेखेको छैन। हाम्रो वेदमा के छ? देवहौ शान्तिरन्तरिक्ष गुं शान्ति पृथ्वी शान्तिरापः शान्तिरोखदय शान्ति वनस्पतय शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। हाम्रो त पुरा विश्वलाई नै शान्तिको वातावरणमा ल्याउने कुरो छ। वैदिक सनातनमा यो छ। अब पौराणिक सनातनमा हेर्नुहोस्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु सर्वे भद्राणि पश्यन्तु इत्यादि जुन हाम्रो मन्त्रहरू छ, सारा विश्वले आनन्दित हुन पाउनु पर्दछ। वसुधैव कुटुम्बकम हाम्रो भावना हो। यो भावना इस्लाममा पनि छैन, इसाईमा पनि छैन यो भावना। त्यसकारणले तपाईँ हेर्नुहोस्, पारम्परिक जति पनि परम्पराका छन्, उनीहरूको जुन सम्प्रदाय छ, उनीहरूको सम्प्रदाय वैज्ञानिक सम्प्रदाय होइन। किनभने उनीहरूको त्यतिखेरको समयमा एउटा व्यक्तिले जुन गर्यो त्यो कुरो उनीहरूले अत्यन्त घोर रूपले मान्न थाले। तर अहिलेका उनीहरूमा भएका विद्वानहरूले यसलाई अब वैज्ञानिक बनाउन खोज्दैछन्। जसरी अहिले तपाईँहरू टेलिभिजनमा प्रवचनहरू सुन्नुभयो भने हाम्रो हिन्दू प्रवचनहरू पहिले त हामीले गरेको ठुल्ठुलो मासमा एकदम सङ्गीतको साथमा अब अहिले उनीहरू पनि यसरी गर्न थाले। जस्तो ह्युस्टनमा एउटा पास्टर छ, मिस्टर अस्टिन नाम गरेको पास्टर छ। अस्टिन नै होला त्यसको, जियोल अस्टिन के नाम छ। त्यो ह्युस्टन, टेक्सास ह्युस्टनको। उसको बाबुले एउटा सानो चर्चबाट सुरु गर्यो। अहिले उसले ह्युस्टनको सबैभन्दा ठुलो अडिटोरियम नै उसले आफूले किनेर चर्च बनायो। उसले ठुल्ठुला भाषण यस्ता अहिले बहुत हुन थाले। मुस्लिममा पनि जस्तो डाक्टर नायकहरू यिनीहरू भए, ठुलो गर्न थाले र अब उनीहरू यो भन्न। तर कसले मान्दछ यो कुरोलाई? ब्रेड खुवाएर होस् अथवा जे गरेर होस्, सबैलाई हाम्रो भनाइ के छ भने आफ्नो आफ्नो रूपमा सबजना तटस्थ भएर नियम पालन गर, राम्रो गर, ओके। तर अरूकोमा के छ? मारेर हुन्छ, काटेर हुन्छ, सम्झाएर हुन्छ, लोभ दिएर हुन्छ, के गरेर हुन्छ, आफ्नोतिर ल्याऊ। किनभने अवैज्ञानिक छ। तर सनातन धर्मलाई यदि हाम्रा आजका प्रत्येक पुरोहितहरूले गुगलमा सर्च गरेर र अलिकति विद्वानहरूसँग बसेर हाम्रो जुन वैदिक विधानलाई अलिकति राम्ररी सर्च गर्ने, रिसर्च गर्ने हो भने हाम्रो त सनातन धर्म जस्तो विश्वमा प्रगतिशील, वैज्ञानिक र मानव कल्याणको यो भन्दा ठुलो अर्को कुनै चिजै हुन सक्दैन। हरेक मन्त्रहरूमा लगभग 6-8 महिना भयो होला, एकपल्ट मैले गुगलमा के अरे न्युजमा एकपल्ट हेरेर थिएँ। अमेरिकाको कुन सहरमा हो, उनीहरूले क्यान्सरको बिमारीहरूलाई उपचार त गर्ने। अहिले अब अमेरिकामा क्यान्सरको उपचार बहुत राम्ररी हुन थाल्यो। प्राय मान्छे अब मर्न छोडे। यदि काल आएको छैन भने त्यसमा सबैभन्दा ठुलो क्यान्सरको रिसर्च सेन्टर हो ह्युस्टन, टेक्सास, जहाँ हाम्रो मन्दिर छ। एन्डी एन्डरसन भन्ने बहुत एउटा ठुलो काठमाडौँ जत्रो सहर होला, केवल हस्पिटलको मात्रै सहर छ। उनीहरूले एउटा अर्को काम के गरे भन्नुहुन्छ भने एउटा ग्रुपलाई बसाएर अनि हाम्रो जुन मृत्युञ्जय महामन्त्र छ, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्, यसले
संकल्प पूर्वक यदि हामीले यो पाठ गर्दाखेरि सामनेवाला व्यक्ति जसका नाममा संकल्प गरेको छ उसलाई प्रभाव पर्छ कि पर्दैन भन्न उनीहरूले हेर्दाखेरि 15 दिनमा यति राम्रो सकारात्मक प्रभाव परेको छ। यो अमेरिकाको रिसर्च स्कलरहरूको कुरो गर्दैछु। अब हाम्रो कुरो गऱ्यो भने त पत्याइँदैन, अब हाम्रो त यस्तै हुन् बाहुनहरू भन्ने हुन्छ नै। हाम्रो संकल्प गर्नुको मूल कारणै यही हो। हातमा जल लिएर जौ तिल के कुशहरू हालेर जुन हामी संकल्प गर्दछौँ अहम करोमी भनेर, जुन यदि संकल्प मजबुत छ भने, हाम्रो संकल्प मजबुत हुँदैन। हामी संकल्प गर्न बसेका बेला पनि हाम्रो मन अर्कैतिर दौडेको हुन्छ, हाम्रो फोन बज्दै हुन्छ, हाम्रो के हुन्छ, उता के भयो कसो भयो। न त संकल्प गराउने ब्राह्मणकै मन तटस्थ हुन्छ किन उसलाई पनि आज अर्को ठाउँ कहाँ पुग्नु पर्नेछ, न त संकल्प गर्ने यजमानकै मन। यदि संकल्प गर्ने र गराउने तटस्थ भएर पुरा मन्त्रमा कन्सन्ट्रेट भएर संकल्प राम्रो गर्ने हो भने हाम्रा वैदिक मन्त्रहरूमा यति ताकत छ कि त्यो वैदिक मन्त्रहरूले जे संकल्प गर्यो त्यो संकल्प पूरा हुन्छ। वैज्ञानिक चिजहरू छन् 101, तर हामी जान्दैनौँ यो कुरालाई। त्यसकारणले औषधि, त्यसकारणले हाम्रो जुन यज्ञमा हवन गर्ने, जुन काठमाडौँको आश्रममा मैले हवन गराउँदा सबै प्राय म आफ्नो आश्रममै बनाउन लाउँछु। तपाईहरुलाई थाहा छ, प्योर पवित्र एकदम गाईको घिउ, त्यसमा सामानहरू सबै। त्यसकारणले यसको नाम हो औषधि, र औषधि पनि म हुँ। अब हेर्नुहोस् मन्त्र के हो भन्दा, मन्त्र त्यो हो कि जति पनि यज्ञ हवन इत्यादि कार्यहरू सम्पन्न गर्नका लागि जुन शब्दहरूको उच्चारण गर्दछौँ, चाहे त्यो वैदिक परम्पराले होस्, श्रुति परम्पराको होस्, चाहे त्यो पौराणिक परम्पराको होस्, त्यसलाई मन्त्र भनिन्छ, हो कि? र यो खालको कुरो छ। र यी सबै कुराहरू, आज्यम भनेको मैले अघि भने घिउलाई आज्यम भनिन्छ। कुन घिउ भन्दाखेरि हवन गर्नको लागि यदि पाइन्छ भने हाम्रो जुन वास्तविक हाम्रो देशको हाम्रो गाई जुन हुन्छ, जसलाई देशी गाई भनिन्छ, यो देशी गाईको घिउ नै वास्तवमा घिउ हो। अग्नि पनि परमात्मा हुन्। यानी यी सब जुन कुराहरू छन् मैले हजुरहरूलाई बताएँ। अब हेर्नुहोस्, यसमा 8 ठाउँमा भगवानले अहम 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 भन्नुभयो। त 8 ठाउँ अहम भन्नुको अर्थ के हो भन्दा, अर्जुनलाई भगवानले भन्नुहुन्छ, अर्जुन तिमी क्रतु गर, तर त्यहाँ पनि म नै छु। तिमी यज्ञ मतलब हरेक वस्तुमा तिमी किनभने प्रत्येक श्रद्धालुहरूको भाव अलग अलग हुन्छ। जस्तो एउटा फूलको बगैँचामा जाँदा भिन्न भिन्न प्रकारका गुलाबहरू खिलिरहेका छन्, भिन्न भिन्न प्रकारका तालाबमा कमलहरू खिलिरहेका छन्, भिन्न भिन्न प्रकारका सेता पहेँला इत्यादि फूलहरू पुष्पित छन्, कुसुमित छन्। अब त्यहाँ जाने सैकडौं जो व्यक्तिहरू छन्, एउटा फूल एउटालाई पसन्द भयो भने सबैलाई त्यही पसन्द हुँदैन, सबलाई अलग अलग पसन्द हुन्छ। एउटा पुरुषलाई एउटा पसन्द छ भने उसको स्त्रीलाई अलग पसन्द हुन्छ, उसका छोरा छोरीलाई अलग पसन्द हुन्छ। यसकारणले जसरी फूल अलग अलग पसन्द हुन्छ, त्यसरी नै परमात्माको आराधना गर्ने हाम्रो भित्र अधिकार पनि अलग अलग प्रकारको छ। भक्ति सर्वोत्तम अधिकार हो, तर भक्तिको अधिकार क्षेत्रमा प्रवेश गर्नका लागि ठूलो समर्पण चाहिन्छ। तर भगवान भन्नुहुन्छ, यदि भक्तिबाट भएन भने पनि बिस्तारो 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 उ के हुन्छ भन्दाखेरि यही परम्पराले जाँदै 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 गर्दा केही समयको पश्चात ऊ भक्ति क्षेत्रमा प्रवेश गर्न सक्दछ। यो भयो पहिलो श्लोकको अर्थ। अब हेर्नुहोस्, अगाडि के भन्नुहुन्छ भन्दा, अहम आज्यम अहम अग्नि अहम हुतम, अनि अहम वेद्यम जान्ने योग्य पनि पवित्रम, ओमकार पनि भगवान हुनुहुन्छ, ऋग्वेद पनि भगवान, सामवेद पनि, यजुर्वेद पनि अनि भगवान नै हुनुहुन्छ, यो जगतको पिता। अब हेर्नुहोस्, यो शब्द कस्ता कन्ट्रोभर्सी खालका शब्द छन्।
भगवान भन्नुहुन्छ पिता पनि म हुँ। पिता पनि म हुँ को अर्थ के हो त भन्दाखेरि प्रकृति रूपी स्त्रीमा यानी मातामा जुन जीव तत्व रूपी बीजको वपन गर्ने भगवान नै पिता हुनुहुन्छ। अथवा पिता शब्दको एउटा अर्को अर्थ हुन्छ जसले रक्षा गर्दछ। अब हाम्रो रक्षा गर्ने त परमात्मा नै हुनुहुन्छ नि त। माता पनि परमात्मा हुनुहुन्छ। किन माता परमात्मा हुनुहुन्छ भन्दा माता निर्माता भवति। माता भनेको जसले निर्माण गर्दछ। र हामी के भन्छौँ विश्वोत्पत्त्यादि हेतवे, यो सबै निर्माण परमात्माबाटै भएको हो। यसकारणले परमात्मा हुनुहुन्छ। पिताको आकृतिमा म छु, माताको आकृतिमा पनि मै नै छु। धारण, यो सारा अखिल ब्रह्माण्डलाई धारण कसले गरेको छ? त्यो धारण गर्ने धारकत्व शक्ति को छ त भन्दा त्यो परमात्मा नै हुनुहुन्छ। अब पितामह कसरी हुनुभयो भन्दाखेरि ब्रह्माजीलाई पितामह भन्ने गरेको छ। त ब्रह्माको भित्र आत्मशक्तिको रूपमा म नै बसेको छु। यसकारणले पितामह पनि म नै हुँ इत्यादि कुराहरू छन्। पितामह। गति, गति भनेको जस्तो भन्छ नि यो मान्छे त अगति पर्छ होला, यो मान्छे गति, गति भनेको बाटो, मोक्षको बाटो, त्यो बाटो पनि परमात्मा नै हुनुहुन्छ। गति। भर्ता, भरण पोषण, जसले विष्णु रूपमा भरण पोषण परमात्माले गर्नुहुन्छ। अनि प्रभु, प्रभुको अर्थ हो मालिक, स्वामी, प्रभु पनि परमात्मा नै हुनुहुन्छ। प्रभु भनेको प्रभु शब्दको अर्थ हो स्वामी। त्यसकारणले महामती प्राणजीले एउटा बडा मिठो शब्द लेख्नु भएको छ। धनी मेरा प्रभु विश्वका प्रगटिया परवान। जब श्री कृष्ण प्रगट हुनुभयो, प्रगट हुनु भएपछि प्राणजीको उद्गार छ धनी मेरा। यो प्रगट भएको जुन स्वरूप छ मेरो धनी हो। गुजरातीमा धनी शब्द एउटा स्त्रीले आफ्नो पतिलाई प्रयोग गर्दाखेरि धनी शब्दको प्रयोग गर्छन्। आज पनि गाउँका स्त्रीहरूले, अब सहरमा त अहिलेको तथाकथित सुधारावादी छ, कारणले मेरो हस्बेन्ड, मेरी वाइफ भन्ने शब्द आइसक्यो। बिल्कुल इंग्लिश के शब्दै नजान्नेले पनि ये मेरो हस्बेन्ड हुन् भन्छन्, ये मेरी वाइफ हुन् भन्छन्। यस्ता खालका शब्द प्रयोग हुन थाले अब। तर आज पनि गुजरातको गाउँमा तपाईहरु जानुभयो भने आ मारा धनी छे भन्छन् गुजरातीमा, आ मारा धनी छे। अनि पुरुषले स्त्रीलाई भन्दाखेरि धनियानी भन्छन्। हाम्रो एउटा भजन छ गुजरातीमा, मने कृष्ण भजननो रंग लाग्यो। यसमा आउँछ हूँ तो एरे धणीनी धनियाने, हूँ तो एरे धणीनी धनियाने, मने कोई नी नथे पर बाहो राज, कृष्ण भजन नो रंग लाग्यो। अर्थ यो हो मलाई कृष्ण भजन को रंग लाग्यो, यानी म कृष्ण को रंग में रंगी सके। मीराले जसरी भन्ने नि कि श्याम पिया मोरी रंग दे चुनरिया, मलाई कृष्ण भजन में रंग लाग्यो। अनि भक्तले के भन्छ, म यो धनी की धनियानी हूँ, यानी मेरो स्वामी वहाँ हुनुहुन्छ, वहाँ की पत्नी म हुँ। मने कोई नि नथी परवाह, यदि कसैलाई केही सोच्नु छ सोचुन्, आई डोन्ट केयर, मने कोई नि नथी परवाह। म कृष्ण की अर्धांगिनी हूँ, कृष्ण की प्रेयसी हूँ, कृष्ण की लवर हूँ। भक्तले प्रेमले भन्दछन् म कृष्ण की हूँ, सक्यो। पुरुषले पनि भन्दछन्, जस्तो म जस्तो मान्छेले म को हुँ भन्दा जहिले पनि म बिहान ध्यान गर्दा आफूलाई सखी रूपमा परिवर्तित गरेर अनि कृष्ण चरणमा, हाम्रो भाव नै त्यही छ, सखी भाव भजिए भरतार। जबसम्म पुरुष भाव हुन्छ, पुरुष भावमा अहंकार हुन्छ अनि परमात्मालाई अहंकारले छेकिरहेको हुन्छ। त्यसकारणले पुरुष भावबाट हामी सखी भावमा जा। त्यसकारणले स्त्रीहरूलाई परमात्माको भक्ति गर्न सहजता हुने कारणै यही हो कि उनीहरूले पुरुषबाट स्त्री हुनु पर्दैन। तर कति जग्गा स्त्रीहरू पुरुषभन्दा पनि भयंकर अहंकारी हुन्छन्, जसले गर्दा उनीहरूको हृदयमा
कृष्ण भक्तिको भावावेश आउनै गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। तर स्त्री शरीरलाई सजिलो चाहिँ हुन्छ। त्यसकारणले भर्ता प्राणनाथजीले भनेको छ, धनी मेरा, परमात्मा मेरो धनी, म उनलाई धनीको रूपमा, मालिकको रूपमा। तर यी को हुन्? प्रभु विश्वका, अखिल अनन्त कोटि ब्रह्माण्डका प्रभु हुन्, यानी मालिक हुन्, प्रभु। साक्षी पनि उनै हुन्। निवास शब्दको अर्थ हो सम्पूर्ण विश्व ब्रह्माण्डको आधार, निवास पनि परमात्मा नै हुनुहुन्छ। शरण पनि परमात्मा हुनुहुन्छ। कृष्णको शरण छोडेर अरूकै शरण जानु पनि बेकार छ। सुरित, परमात्मा सुरित हुनुहुन्छ। सुरितको अर्थ हो बिना स्वार्थ। एउटा शब्द हामी प्रयोग गर्दछौँ, अकारण करुणा वरुणालय। परमात्मा कृपाको सागर हुनुहुन्छ। त्यसकारणले प्रणामी सम्प्रदायमा त्यो एउटा स्तोत्र छ नि, मेहर सागर भन्ने। मेहर सागरको अर्थै त्यही हो, ओसन अफ मर्सी, कृपाको समुद्र हुनुहुन्छ परमात्मा। अनि कसरी कृपा गर्नुहुन्छ भन्दा कुनै पनि स्वार्थ छैन, निस्वार्थ। सुरित शब्दको अर्थ हो बिना स्वार्थले कृपा गर्ने। अब हामीले परमात्मालाई बिल्कुल ध्यान नगरौँ त, बिल्कुल नास्तिक महानास्तिक हौँ, तर पनि त हामीले अक्सिजन पाइरहेको छौँ, सूर्यको प्रकाश पाइरहेको छौँ, चन्द्रमाको चाँदनी पाइरहेको छौँ, हामी राम्रो पाइरहेको छौँ। परमात्माले सबैतिर बराबर दिनुहुन्छ, तर भक्तमाथि पक्षपात गर्नुहुन्छ। प्रभाव शब्दको अर्थ के हो भन्दाखेरि, प्रभावको अर्थ हो जसबाट प्रगट हुन्छ, यानी प्रभु समस्त सृष्टिको पनि आदि सृष्टिकर्ता हुनुहुन्छ। प्रलय, हामीले प्रलय शब्दको अर्थ सुनिसकेको छौँ। प्रलय माने जीव जब अन्तिम अवस्था, यानी जीवको लय हुने अवस्था, त्यो पनि म नै हुँ। स्थान शब्दको अर्थ के हो भन्दा सम्पूर्ण विश्व जसमा स्थित छ, स्थान। निधानम, आधार पनि परमात्मा नै हुन्छ। र हेर्नुहोस्, बीज के हो त भन्दा हामी सबैभित्र जुन जीव तत्व छ त्यो हो बीज। त्यो अव्यय छ, यानी त्यसको नाश कहिल्यै पनि हुँदैन। मैले बार प्रलयमा पनि भनेको छु, शरीरको नाश हुन्छ, मन बुद्धि अहङ्कारको पनि विलय हुन्छ, तर जीव तत्वको विलय हुँदैन। किन? भगवान भन्नुहुन्छ, किन पिता हुनुहुन्छ नि त। अहम बीज प्रदः पिता, बीज प्रदान गर्ने पिता हुनुहुन्छ। भने यो बीज के हो भने अव्ययम बीज, बीजम अखण्ड बीज हो। यस प्रकारले भगवान श्री कृष्णले यस्ता अनेक प्रकारले कि म कसरी यो संसारमा छु र कुन प्रकारले मेरो अनुभव गर्ने हो, यो कुरोमा भगवानले भन्नुभयो। अब 19 श्लोकमा पनि त्यस्तै छ, हेर्नुहोस्। तपाम्यहमहं वर्षं निगृह्णाम्युत्सृजामि च अमृतं चैव मृत्युश्च सदसच्चाहमर्जुन। तपामि अहं वर्षं निगृह्णामि उत्सृजामि च अमृतं च एव मृत्युः च सदसत् च अहम अर्जुन। हे अर्जुन, तपामि अहम। अब हेर्नुहोस्, म नै तप्त छु। तप्त छु भनेको म नै सूर्य रूपले यो सारा संसारलाई तपाउँदछु। सूर्य नहुनु भने के गति हुन्छ? त्यसले सूर्य रूप भएर तपन गर्ने पनि उहाँ नै अहम तपामि। फेरि अहम निगृह्णामि, म नै जललाई ग्रहण, सूर्यका किरणबाट जल, समुद्रबाट खारो जल ग्रहण गर्ने पनि म नै हुँ। अनि वर्षम, अहम वर्षम, म नै वर्षा रूप भएर फेरि पृथ्वीमा उत्सृजामि, वर्षा पनि गरिदिन्छु। अमृतम, अमृत पनि म नै हुँ। मृत्यु, मृत्यु पनि म नै हुँ। च अनि सत, सत पनि म नै हुँ। असत च, असत पनि अहम एव म नै हुँ। अब भन्नुहोस्, कृष्ण भन्दा पृथक के चाहिँ छ? फेरि एकपल्ट हेर्नुहोस्। हे अर्जुन, अहम तपामि,
यो सूर्य जुन देख्दछौ नि, सूर्यबाट जुन तप भएको छ, जुन ताप आउँदछ, त्यो मनै हो। जल ग्रहण गरेर अनि फेरि त्यही जललाई ग्रहण गर्दाखेरि खारो हुन्छ, जब बर्सिँदाखेरि मिठो हुन्छ, हो कि होइन? बर्सिँदा बहुत मिठो हुन्छ। मलाई अहिले याद आयो, काठमाडौँमा जलको अत्यन्त सङ्कट छ। संसारमा हाम्रो देश यस्तो विचित्र देश हो जसका पासमा सबै कुरो छ तर पनि दरिद्रता छ। यति धेरै नदी, अनि ती नदी पनि कस्ता भन्दा एकदम पवित्र नदी। भारतमा हरिद्वारबाट बगेकी गङ्गा, गङ्गा सागरबाट बगेर आएर हरिद्वारसम्म भएकी गङ्गालाई जब हामी बनारसमा गएर गङ्गा हेर्छौँ, ती गङ्गा हुँदिनन्। राम तेरी गङ्गा मैली हो गई। तर नेपालमा आज पनि तपाईँ हेर्नुहोस् कि एक एक नदीहरू कस्ता पवित्र नदीहरू छन्, पहाडबाट बर्सेका नदीहरू छन्। यी नदीहरूको अरबौं अरबौं लिटर पानी, त्यसमा पनि वेगपूर्वक बगेको पानी, त्यसै बगेर रुखहरूलाई लडाएर, ढुङ्गाहरू लडाएर, जमिनहरूलाई धस्काएर, मान्छेहरूलाई बर्बाद पारेर नदी बगेर बिहारतिर, उत्तर प्रदेशतिर आएर नदीहरू मिसिन्छन्। तर अनि वर्षेको पानी, दिन रात पानी वर्षिन्छ काठमाडौँमा। यदि वर्षाको पानीलाई संयोजन गरेर, त्यसलाई कुनै पनि प्रकारले संयोजन गरेर त्यसलाई सुरक्षित राख्ने हो भने वर्षातको पानी पिउनका लागि सर्वोत्तम पानी हो। मैले त हाम्रो काठमाडौँको हाम्रो समितिलाई बार बार आग्रह गर्दछु, किनभने हाम्रो जुन काठमाडौँ आश्रमबाट 12 मा पानी जुन निकालेको छ, बिल्कुल बेकार पानी छ। त्यसले सारा आश्रम त्यसले के अरे एकदम खिया खिया देखाउँदछ त्यसले। त्यसकारणले म बार बार भन्दछु, हाम्रो तल 60,000 लिटरको ट्याङ्की छ। यदि यो बर्सातको पानीलाई संयोजन गरेर, जति पैसा लाग्दछ संयोजन गरेर यो बर्सातको पानीले ट्याङ्की भर्ने हो भने धेरै राम्रो हुन्छ। अमृत हो यो पानी, यो गर्न जरुरी छ। यदि तपाईहरुले पनि आफ्नो घरमा घरलाई कसरी संयोजन गरेर, यदि परेको पानीलाई संयोजन गरेर यसलाई उपयोग गर्नु भने बहुत राम्रो हुन्छ। यो औषधि पानी हो। कसरी औषधि भयो भने समुद्रबाट, समुद्र एउटा भगवानको अस्तित्व हो। समुद्रबाट लगेको पानी माथि लगेर प्रोसेस गरेर अनि वर्षाउँदाखेरि समुद्रबाट लाँदा त नुनै नुन भएको पानी हुन्छ, तर वर्षिँदाखेरि अमृत जस्तो हुन्छ, एकदम मिठो पानी हुन्छ। माथि प्रोसेस त भएको छ नि त, कुदरतले आफै गरेको प्रोसेस हो। त्यसले गर्दा यो बहुतै उत्तम अनुकूल पानी हुन्छ। र भगवान भन्नुहुन्छ, यसको मतलब के भयो भन्दाखेरि सम्पूर्ण हुन चाहिँ भगवानमय छ, तर भगवान भन्नुहुन्छ भगवानमय भए तापनि यसको फल अलग अलग छ। त्यसले गर्दा अब 20 र 21 श्लोकमा देवताहरूको उपासना गर्नेहरूले, अब देवताको भित्र पनि बस्न चाहिँ मनै बसेको छु, तर मलाई उसले पाउँदैन, प्रक्रिया अलग भयो। त्यसकारणले यो के हो त भनेर 20 र 21 श्लोकमा बहुत सुन्दर दिव्य वर्णन गरेको छ। अनि 22वां श्लोक संसारको सुप्रसिद्ध श्लोक हो, अनन्य भावले परमात्माको शरणागति कसरी हुने भनेर। र भोलि हामी 20 र 21 श्लोकलाई अनुभव गरेर यदि अनुकूल पर्यो भने 22 श्लोकको अनन्य भक्तिको अवधारणामा पनि हामी प्रवेश गर्नेछौँ। बस यिनै शब्दका साथमा आजको प्रसङ्गलाई यहाँ विश्राम गरौँ। मेरो कोटि कोटि प्रणाम। कृष्ण कन्हैया लाल की जय।